सुरुमा तपाईले अमेजनमा सामान लिस्टिङ गर्दाखेरि तपाईलाई अमेजनले प्रडक्ट आइडी माग्ने गर्दछ, जुन भनेको GTIN, UPC, EAN, JN र ISBN जस्ता बारकोड्सलाई भनिने गरिन्छ। UPC, EAN, JN, ISBN र GTIN भनेको चाहिँ विदेशमा अनलाइनमा बेच्न राखिएको सामानहरूको सेल्स र पर्फर्मेन्स डाटालाई ट्र्याकिङ गर्दाखेरि प्रयोग गरिने बारकोड्सहरूको फरक नाम मात्र हो, जसलाई चाहिँ सेलरहरूले छुट्टै नै किन्नुपर्ने हुन्छ। तर यस्ता विदेशका बारकोड्सहरू हामीले किन्न पर्दाखेरि हामीलाई धेरै पैसा लाग्ने भएको भएर अमेजनमा सामान लिस्टिङ गर्नको लागि हामीसँग एउटा अर्को उपाय पनि छ, जसलाई चाहिँ अमेजनमा GTIN एक्जेम्सन भनिने गरिन्छ। यदि कुनै सेलरले आफ्नो बेच्ने सामानमा GTIN एक्जेम्सन गर्नेछ भने यस्तो बेलामा तपाईँ बिना प्रडक्ट आइडीको नै अमेजनमा सामानलाई लिस्टिङ गरेर अमेजन प्लेटफर्ममा आरामसँग सामान बेच्न सक्नुहुनेछ। GTIN को फुल फर्म हो ग्लोबल ट्रेड आइटम नम्बर र जब पनि तपाईँ अमेजनमा GTIN एक्जेम्सन गर्नुहुनेछ, यस्तो बेलामा तपाईलाई अमेजनले GTIN को सट्टामा अमेजनको आफ्नै बारकोड, जसलाई चाहिँ अमेजन स्ट्यान्डर्ड आइडेन्टिफिकेसन नम्बर ASIN भनिने गरिन्छ, अमेजनले तपाईलाई यो ASIN चाहिँ GTIN को सट्टामा इस्यु गर्ने गर्दछ, जसको मद्दतले तपाईले अमेजनमा आफ्नो सामानलाई बेच्न पाउनुहुनेछ। तर GTIN एक्जेम्सनको लागि एउटा प्रोसेस हुने गर्दछ, जुन प्रोसेसको बारेमा चाहिँ म तपाईलाई अहिले भन्न गइरहेको छु। सुरु गरौँ आजको एपिसोडलाई। GTIN एक्जेम्सन पेजको लागि भनेर पहिला इन्भेन्टरीको म्यानेज अल इन्भेन्टरीमा क्लिक गर्नुस्। त्यसपछि एड अ प्रडक्टमा क्लिक गर्नुस्। एड अ प्रडक्टको पेज खुलेपछि तल स्क्रोल डाउन गर्नुस्। तल तपाईले एउटा यस्तो खाले व्हाट इज अ GTIN लेखेको आर्टिकल तपाईले देख्नुहुनेछ। यसको लर्न मोर लेखेकोमा क्लिक गर्नुभयो भने एउटा अर्को पेज खुल्नेछ। यो पेजबाट तपाईले अमेजनको GTIN एक्जेम्सन सम्बन्धी सबै जानकारीको बारेमा जान्न सक्नुहुनेछ। यो पेजको मुनितिर तपाईले स्क्रोल डाउन गर्नुभयो भने एउटा नेक्स्ट स्टेप्स भनेर लेखेको मुनि पनि एउटा रिक्वेस्ट एप्रुभलको लिंक तपाईले देख्न सक्नुहुनेछ। यो रिक्वेस्ट एप्रुभलको लिंकमा क्लिक गर्नुभएपछि तपाई त्यसपछि GTIN एक्जेम्सनको लिंकमा पुग्नुहुनेछ। तपाई जुन प्रडक्ट क्याटेगोरीको लागि भनेर GTIN एक्जेम्सन चाहिराख्नु भएको छ, त्यो प्रडक्ट क्याटेगोरीलाई यो सिलेक्टमा क्लिक गरेर आफ्नो सही प्रडक्ट क्याटेगोरीलाई पहिला त सिलेक्ट गर्नुहोला। राइटपट्टि तपाईले जुन 3वटा बक्स देखिराख्नु भएको छ, त्यसको पहिलो बक्समा यदि तपाई यो प्रडक्टलाई आफ्नै ब्रान्डको नाममा बेच्न खोजिराख्नु भएको छ भने तपाईले यो सुरुको बक्समा आफ्नो ब्रान्डको नामलाई मेन्सन गरिदिनु होला। तर यदि तपाई यहाँ आफ्नो ब्रान्डको नाम दिनुहुनेछ भने चाहिँ अमेजनबाट पहिला तपाईले तपाईको ब्रान्ड एप्रुभल पाएको हुनुपर्नेछ। यदि तपाईको कुनै पनि आफ्नो ब्रान्ड भने चाहिँ छैन र तपाई अमेजनमा एज अ इन्डिभिजुअल सेलर भएर मात्र सेल गरिराख्नु भएको छ भने चाहिँ यो बक्समा यहाँ भनेको जसरी आफ्नो ब्रान्डको नाम नभएर खाली जेनेरिक भनेर मात्र लेख्दाखेरि पनि हुन्छ। यति भइसकेपछि चेक फर एलिजिबिलिटीमा क्लिक गर्नुस् र सेकेन्ड स्टेपमा तपाईले अमेजनमा लिस्टिङ गर्न खोज्नु भइरहेको 3-4 वटा सामानको फोटोजहरूलाई अपलोड गरेर सबमिट रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ। GTIN एक्जेम्सनको रिक्वेस्ट एप्रुभल हुनको लागि 48 आवर्स जति लाग्न सक्नेछ। 48 आवर्स भित्रमा तपाईलाई अमेजनले तपाईको GTIN एक्जेम्सनको रिक्वेस्ट एप्रुभड भयो कि नै भनेर तपाईलाई अमेजनको केस लगबाट खबर गर्नेछ। GTIN एक्जेम्सनको लागि यस्ता सेलर्सहरूले एप्लाई गर्न पाउनेछन् जसका प्रडक्ट्सहरू ह्यान्डमेड प्रडक्ट्स, प्राइभेट लेभल प्रडक्ट्स, होलसेल वा बल्कवाला नन ब्रान्डेड प्रडक्ट्स, अटोमोटिभ पार्ट्स वा बन्डल सेलिङ आइटम्स जस्तो क्याटेगोरीमा पर्दछ भने सेलरले यस्तो बेलामा अमेजनमा GTIN एक्जेम्सनको लागि भनेर एप्लाई गर्न पाउनेछन्। कुनै पनि सामान जुन अनब्रान्डेड छ जस्तो तपाईलाई लाग्छ भने तपाई यस्ता सामानहरूलाई GTIN एक्जेम्सनको मद्दतले अमेजनमा सजिलैसँग बेच्न सक्नुहुनेछ। यदि तपाईको GTIN एक्जेम्सन रिक्वेस्ट रिजेक्ट भएको खण्डमा त्यही केस लगबाट केस रेज गरेर कल, च्याट वा इमेल सपोर्टको मद्दतले तपाईले आफ्नो केसलाई सजिलैसँग रिजल्भ गर्न सक्नुहुनेछ अमेजनसँग। एपिसोडलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।